एन्ड्रोइड फोन प्रयोगकर्ताहरूलाई आज म अर्को एउटा बेटर अप्सन लिएर आएको छु है त। हजुर, मसँग छ राम्रो मार्केट भ्यालु भएको ब्रान्डको फोन Infinix HOT 70 एन्ड यो फोनको सुरुवाती भेरिएन्टको मूल्य नेपाली बजारमा 32,000 रुपैयाँ रहेको छ। लेट्स सी हाउ इज द फोन। फोनको लुक्स मिनिमलिस्टिक साइडमा छ। ब्याक प्यानलमा भएको सफ्ट फ्लोई प्याटर्नले फोनलाई लाइट ग्लो दिएको छ। इन ह्यान्ड फिल इज गुड एन्ड फिल्स प्रिमियम। मुभिङ टु द डिस्प्ले, फोनले 6.78 इन्चको ब्राइट आइपीएस एलसीडी पन्च होल डिस्प्ले अफर गरेको छ which supports 120 Hz of refresh rate. साथै always on display feature पनि छ है। स्क्रिन ब्राइटनेस भने 700 निट्स मात्र पाउनुहुन्छ। ब्राइट आउटडोर सेटिङ्समा तपाईलाई यो ब्राइटनेस हल्का कम लाग्न सक्छ, so it could have been better. फोनको बटममा अलि धेरै र साइडवेजमा अलि कम बेजल्स देख्न सकिन्छ। ओभरअल भिविङ एक्सपिरियन्स इज प्रिटी गुड। It's just that डिस्प्ले चाहिँ फुल एचडी प्लस भइदिएको भए अझै बेटर हुन्थ्यो लुकिङ एट इट्स प्राइस। डिस्प्ले पछि अब क्यामेरा हेरौँ है त। क्यामेरा फिचर्स हेर्दा तपाईले यो फोनमा 50 मेगापिक्सलको मेन क्यामेरा पाउनुहुन्छ भने सेल्फीको लागि 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। फर्स्टमा यो फोनको मेन क्यामेराले खिचेको फोटो हेर्नुहोस्। कस्तो लाग्यो? टु लेट अस नो इन द कमेन्ट सेक्सन। पिक्चर्स लुक भाइब्रेन्ट। लाइट पुगेको पिक्चर्स अझै क्लियर एन्ड ब्युटिफुल देखिरहेको छ। फुलहरूको फोटोमा कलरहरू खुलेको फिल हुन्छ। यसबाहेक आउटडोर सेटिङ्समा खिचिएका पोर्ट्रेटहरू पनि चित्त बुझ्नेछ। ह्याभ अ लुक। त्यस्तै क्यामेरामा एआई डिसी पोर्ट्रेट पनि छ जसले एआई युज गरेर डिफ्रेन्ट इफेक्ट्समा पोर्ट्रेट खिच्ने मौका दिन्छ। लाइकवाइज फ्रन्ट क्यामेराबाट लिएको पिक्चर्स लुक लाइक दिस। क्यामेरामा स्काई सफ्ट फिचर पनि छ जुन युज गरेर तपाईले अहिलेको सिजनमा हुने ग्लुमी वेदरमा पनि ब्राइट स्काई निकालेर फोटो खिच्न सक्नुहुन्छ। यु क्यान सी इट अन द स्क्रिन। लाइकवाइज भिडियोको कुरा गर्दा यो फोनको बोथ फ्रन्ट तथा ब्याक क्यामेराबाट 2K भिडियो 30 FPS मा खिच्न सकिन्छ। भिडियोमा आफै स्टेबिलिटी पक्कै छैन, क्वालिटी वाइज राम्रो नै मान्न सकिन्छ फर इट्स प्राइस। यु क्यान ह्याभ अ लुक। क्यामेरामा डिफ्रेन्ट फिल्टर्स, भ्लग मोड लगायत कुराहरू पनि पाउनुहुन्छ जसलाई तपाईले आफ्नो कन्भिनियन्समा युज गर्न सक्नुहुन्छ। टु सम अप, यो फोनको क्यामेराबाट खिचिएको फोटो, भिडियो सोशल मिडिया रेडी छ। प्राइस अनुसार फोनको क्यामेराले अफर गरेको फिचर्स एन्ड क्वालिटीलाई राम्रो नै मान्नुपर्छ। मुभिङ टु द पर्फर्मेन्स, यो फोन एन्ड्रोइड 16 मा रन हुन्छ भने द फोन इज पावर्ड बाई MediaTek Helio Z100 अल्टिमेट चिपसेट। यो चिपसेटलाई मिड रेन्ज चिपसेट मान्न सकिन्छ जसले एभ्रिडे एक्टिभिटिज, सोशल मिडिया सर्फिङ, लाइट टु मिडियम गेमिङ, मल्टिटास्किङ मजासँग ह्यान्डल गर्छ। हामीले पब्जी खेलेर हेरेका थियौँ। द गेम प्ले वाज स्मुथ। हायर सेटिङ्समा पनि गेम मजाले ल्याग फ्री भएर रन भएको थियो। केही मिनटको गेम प्ले पछि भने फोन तात्तिएको चाहिँ थियो। अल इन अल फोनले अफर गरेको यत्तिको पर्फर्मेन्सलाई पनि राम्रो नै मान्न सकिन्छ। त्यस्तै XOS 16 UI पनि क्लिन एन्ड स्मुथ नै फिल हुन्छ। तपाईले इजिली नै एडप्ट गर्न सक्नुहुन्छ। बेस्ट पार्ट भनेको कम्पनीले 5 इयर्स सफ्टवेयर र 3 इयर्स OS अपडेट पनि क्लेम गरेको छ, लिभिङ द कस्टमर विथ सेक्योर सफ्टवेयर एन्ड OS अपडेट। लाइकवाइज अब कस्टमाइजेसनको लागि फोनको वालपेपर थिम्समा केही अप्सनहरू पाउनुहुन्छ। साथै फोनमा क्विक एप स्विचिङको लागि साइड प्यानल पनि छ जसलाई तपाईले आफ्नो युजेबिलिटी अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। अपार्ट फ्रम दिस, फोनमा तपाईले डेडिकेटेड एआई बटन पनि देख्नुहुन्छ जसबाट एआई फ्ल्यास मिमो एक्टिभ हुन्छ एन्ड यु क्यान एक्सप्लोर एआई द्याट इन्क्लुड्स भिडियो, नोट, आइडिया एन्ड स्टार मिमो एन्ड मेनी मोर। It is just like another tool to make your everyday life a bit easier. अब ब्याट्रीको कुरा गर्दा यो फोनमा 6000 mAh क्षमताको ब्याट्री दिएको छ which supports 45 वाट चार्जिङ। ब्याट्री ब्याकअप बारे भन्नुपर्दा वान टाइम चार्जमा अ डे ब्याकअप मजाले पाउनुहुन्छ। अब कनेक्टिभिटीको कुरा गर्दा डुअल ब्यान्ड वाइफाई, ब्लुटुथ 5.4, डुअल सिम लगायत पाउनुहुन्छ भने सेक्युरिटी तर्फ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर, पिन प्याटर्न लगायत रहेका छन्। स्टोरेजको लागि 6+128GB र 8+128GB गरी दुईवटा स्टोरेज भेरिएन्ट उपलब्ध गराइएको छ जसमा बेस भेरिएन्टको मूल्य 32,000 र अपर भेरिएन्टको मूल्य 35,000 रुपैयाँ रहेको छ। अल्सो द फोन इज अवेलेबल इन ब्युटिफुल कलर्स। समग्र रूपमा भन्दा यो फोन चाहिँ मलाई प्राइस अनुसार सबै रूपले ठिक लाग्यो। लुक्स, क्यामेरा, पर्फर्मेन्स एन्ड ब्याट्री। तपाईँ नर्मल एभ्रिडे युजको लागि एउटा डिसेन्ट फोनको खोजीमा हुनुहुन्छ एन्ड योर बजेट इज अल्सो अराउन्ड 30K भने you should definitely look Infinix HOT 70. So this is all about Infinix HOT 70. Video कस्तो लाग्यो कमेन्ट गर्नु होला एन्ड यस्तै टेक रिभ्युज, टेक टिप्स, ट्रिक्स एन्ड टेक न्यूजको लागि हामी टेकपानालाई फलो गर्नु होला। यो भिडियोबाट भने म उस्मा अधिकारी बिदा हुन्छु। नमस्कार।